शंखधर शाखा भन्ने दन्त्यकथाको पात्र, दन्त्यकथाको चाहिँ पात्रलाई पनि राष्ट्रिय विभूति मान्ने, नेपाल सम्बन्धलाई पनि राष्ट्रिय सम्बन्ध मान्ने त्यो होइन भनेर विरोधका स्वरहरू त्यस्ता छन्। तर त्यो होइन। अब नेपाल सम्बन्ध कसरी परिवर्तन भयो त भन्दाखेरि, नेपालमा अघि कस्ता कस्ता सम्बन्धहरू चल्थे भने, नेपालमा मालीगाउँमा एउटा मूर्ति फेला पर्यो, त्यो मूर्तिको पादपीठमा अभिलेख खोपिएको रहेछ, त्यो जयवर्मा, जयवर्मा भन्ने राजाको रहेछ, त्यहाँ सम्बन्ध 107 भनेको छ। नेपालमा पाइएको अहिलेसम्म चाहिँ सम्बन्ध उल्लेख भएको अभिलेख मालीगाउँको जयवर्माको अभिलेख अहिले राष्ट्रिय सङ्ग्रहालय छाउनीमा राखेको छ। तर त्यहाँ सम्बन्ध भनेको छ के सम्बन्ध, के सम्बन्ध, यो फलाना सम्बन्ध त भनेको छैन। तर त्यसलाई इतिहास संशोधन मण्डलका संस्थापक पण्डित नराज पन्तले यो सक सम्बन्ध हो भनेर चाहिँ ठम्याउनु भएको छ। तर उहाँको चेला शङ्करमान राजवंशी यो लिच्छवी सम्बन्ध हो भन्नुहुन्छ। शङ्करमान राजवंशीको छोरा अहिले चाहिँ श्याम सुन्दर राजवंशी, त्यो राजवंशी भनेको उता मधेस झापातिरको राजवंशी भने यहाँको नेवार राजवंशी चाहिँ लिच्छवी सम्बन्ध हो भनेर भन्नुहुन्छ। तर नेपालमा अघि लिच्छवी कालमा लेखिएको सुमति तन्त्र नामक एउटा चाहिँ नै ज्योतिष ग्रन्थ फेला पऱ्यो। त्यसमा के भन्छ भन्दाखेरि, 498 सम्बन्ध 498 सक सम्बन्ध चल्यो, त्यसपछि मानदेव सम्बन्ध चल्यो भन्छ। भन्दाखेरि मालीगाउँको अभिलेखमा अङ्कित सम्बन्ध 107 त्यो सक सम्बन्ध रहेछ। त्यो सक सम्बन्ध चल्दै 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 आयो, अनि लिच्छवी कालको मध्यकालमा आएपछि, लिच्छवी कालको मध्यकाल अंशुवर्माको बुङमतीको अभिलेखमा सम्बन्ध 29 भन्ने अर्को सम्बन्ध आयो। फेरि त्यसमा पनि सम्बन्ध मात्रै भन्छ, कुन सम्बन्ध हो भनेर लेख्दैन, तर सुमति तन्त्रको आधारमा जुन यो अंशुवर्माको बुङमतीको अभिलेखमा पाएको सम्बन्ध 29 त्यो मानदेव सम्बन्ध रहेछ। मानदेव सम्बन्ध चल्दै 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 आयो, अनि लिच्छवी कालको चाहिँ अन्त्य र पूर्व मध्यकालको सुरुमा फेरि अर्को एउटा सम्बन्ध आयो। त्यो सम्बन्ध पनि उता मालीगाउँको सम्बन्ध पनि 107, यो सम्बन्ध पनि 107, र अहिले चाहिँ नि ललितपुरको कुम्भेश्वर मङ्गल बजारबाट जाँदाखेरि कुम्भेश्वर आयो, त्यहाँ धायाबु टोलमा उमा महेश्वरको मन्दिर छ, त्यसको पादपीठमा सम्बन्ध 107 एउटा चाहिँ अभिलेख फेला पऱ्यो, त्यसमा पनि सम्बन्ध भनेको छ। तर पछि गएर चाहिँ त्यो सम्बन्धलाई नेपाल सम्बन्ध भनेर चाहिँ प्रश्न भन्यो, सुरु सुरुमा सम्बन्ध मात्रै भन्यो, अनि पछि आएर त्यसलाई नेपाल सम्बन्ध भन्यो भने नेपाल देशको नाउँबाट रहेको सम्बन्ध। अनि त्यो सम्बन्धको प्रवर्तकको त शङ्खधर शाखा त्यो नेपालको, र सम्बन्ध प्रवर्तन गर्न अगाधिकार राजा महाराजा सम्राटहरूलाई मात्रै जनतालाई थिएन, अनि शङ्खधर शाखाले कान्तिपुरका जनतालाई अरिणी बनाइदिए र भगवान् पशुपतिनाथको मन्दिरमा ठुलो यज्ञ गरेर अनि भगवान् पशुपतिनाथको नाउँबाट उनले नेपाल सम्बन्ध प्रवर्तन गरे भन्ने यो चाहिँ नि यस्तो मान्यता छ। किनभने केशर पुस्तकालयमा रहेको संक्षिप्त गोपाल वंशावलीमा राघवदेवको वर्णन गर्दाखेरि तिएन पशुपति भट्टार के सम्बन्ध सर प्रवृत्ति कृत भन्ने छ। त्यस कारणले भाषा वंशावलीको कथा, केशर पुस्तकालयको संक्षिप्त वंशावलीको कथन, अनि पशुपतिको मन्दिरको प्रागणको दक्षिण पेटीमा मुनि भेष धारण गरेको, माथि जटाजुट भएको, हातमा शङ्ख लिएको एउटा मूर्ति छ, त्यसलाई शङ्खधरको मूर्ति भनेर भनिन्छ, नेपाल सम्बन्धको प्रवर्तक। अनि यहाँका पञ्चाङ्गहरू, अहिले त पात्र लेख्ने पनि पञ्चाङ्ग गर्दा पनि थुप्रै भयो, थुप्रै पात्र, तर नेपालका पुराना पात्रहरूमध्ये काठमाडौँ क्षेत्रपाटीको तोयनाथ पन्तको पञ्चाङ्ग, नेपालको सबभन्दा पुरानो पञ्चाङ्ग, त्यसमा शङ्खधर कृत नेपाल सम्बन्ध भनेर लेख्छ। तोयनाथ पन्तको पात्रमा शङ्खधर कृत नेपाल सम्बन्ध भनेर भन्छ। भन्दाखेरि नेपाल देशको नाउँबाट रहेको नाम रहेको राजाले होइन, जनताले चढाएको, जनताले चलाएको नेपाल सम्बन्ध, नेपालको मौलिक सम्बन्ध हो नि। मौलिक सम्बन्ध भएपछि राष्ट्रिय सम्बन्ध हो कि होइन? मौलिक सम्बन्ध भएपछि राष्ट्रिय सम्बन्ध हो। त्यस कारणले यो नेपालको मौलिक सम्बन्ध हो, नेपाल देशको नाउँबाट रहेको, एउटा चाहिँ जनताको छोराले स्थापना गरेको,
त्यहाँ श्रेष्ठ मिलाउनलाई पो पशुपतिको नाउँबाट चलायो त ज्योतिषीहरूले, त सङ्घधर कृत नेपाल सम्मत भन्दैछ। त्यस कारणले जनताको स्वरले चलाएको र नेपाल देशको नाउँबाट रहेको नेपाल सम्मत यहाँको मौलिक सम्मत हो र यो चाहिँ राष्ट्रिय सम्मत हो। तर अब हाम्रो दायित्व के त, यो त नेवारको हो हाम्रो होइन भन्न हुँदैन गैर नेवारहरूले, नेवारहरूले यो हाम्रो अरूको होइन भन्न हुँदैन। साझा र समन्वय, साझा र समन्वयको जुन कुरो हो। अनि फेरि अर्को कुरो, नेपालमा मात्रै छ यो सम्बन्ध, अन्त छैन भन्नु पनि एउटा अनभिज्ञता हो। जस्तै यो नेपाल सम्बन्धको प्रवर्तन कार्तिक शुक्ल प्रतिपदाको दिनमा हुन्छ र कार्तिक शुक्ल प्रतिपदामा भारतको गुजरातमा पनि नयाँ सम्बन्ध प्रवर्तन हुन्छ, राजस्थानमा पनि प्रवर्तन हुन्छ। त्यसलाई कार्तिक आदि सम्बन्ध, किन कार्तिक आदि सम्बन्ध, कार्तिक शुक्ल प्रतिपदाबाट प्रवर्तन भएको हुनाले कार्तिक आदि सम्बन्ध सर भने। तर गुजरातमा गुजराती सम्बन्ध भन्दैन, राजस्थानमा राजस्थानी सम्बन्ध भन्दैन कार्तिक आदि सम्बन्ध सर भने। तर नेपालमा त नेपाल सम्बन्ध भने नि, नेपालको विशेषता यो, गुजरातमा पनि छ राजस्थानमा पनि छ नेपालमा पनि छ, तर नेपालमा कार्तिक आदि सम्बन्ध सर मात्रै नभनिकन नेपाल सम्बन्ध भन्यो। त्यस कारण यो जनताको छोरले प्रवर्तन गरेको अरिणी गराएर अहिले त चाहिँ 7 पुस्ताको धन भन्थे, अहिले त कति पुस्ता 100 पुस्ताको धन कमाएको छ मान्छेले, तर उपकारको भावना छैन। अनि अरिणी बनाएर भगवान् पशुपतिको नामबाट नेपाल सम्बन्ध प्रवर्तन गरेको हुनाले अब यो नेपाल सम्बन्ध नेपालको मौलिक सम्बन्ध हो, राष्ट्रिय सम्बन्ध हो। अनि अर्को कुरो, नयाँ सम्बन्ध कसरी मनाउने त, नयाँ सम्बन्ध मनाउँदाखेरिमा यहाँका नेवारहरूले अब कार्तिक शुक्ल प्रतिपदाको साँझ, मैले भने नि नेवारहरूको सम्पूर्ण कुरो साँझमा हुन्छ, साँझमा महपूजा गर्छन्। महपूजा भनेको देह पूजा, शरीरको पूजा। अब यसमा चाहिँ नि देह र देही भन्ने बुझ्नुपर्छ। देह भनेको 5 भौतिक शरीर भयो हाम्रो यो शरीर, देही भनेको यो 5 भौतिक शरीरमा रहेको चैतन्य पुरुष त्यो देही। यो शरीरलाई त बलियो बनाउनु पर्ने, सोलिड बनाउनु पऱ्यो नि। मान्छेको चाहिँ बल छ काँधमा छ भने त कस्तो कस्तोले काठ बोकेर ल्याउँछ होइन, भारी बोकेर ल्याउँछ। उसको भलै छैन भने, शक्ति नै छैन भने भारी बोक्न सक्छ, सक्दैन। त्यस कारणले शरीरलाई बलियो बनाउनु पऱ्यो, सलिड बनाउनु पऱ्यो। सलिड बलियो भनेर मैले शरीरलाई शुद्ध बनाउनु पऱ्यो, यसका इन्द्रियहरू शुद्ध हुनु पऱ्यो। शुद्ध भएपछि अनि त्यो देहमा, त्यो सलिड, त्यो बलशाली देह, त्यो शुद्ध देहमा देही भनेको भगवान् आएर बास गर्नुहुन्छ। त्यस कारणले भगवान्लाई आफ्नो देहमा बास गराउनको लागि, त्यो चैतन्य पुरुषलाई आफ्नो देहमा बास गराउनको लागि यो शरीरलाई सलिड बनाएको, सशक्तिकरण बनाएको, शरीरले शुद्ध बनाउनलाई नेवारहरूले महपूजा गर्छन्। त्यो पनि यहाँको चाहिँ नेपाल मण्डलका तान्त्रिकहरू, धर्मशास्त्रीहरू, ज्योतिषीहरूले विकास गरेको परम्परा हो। अहिले नेपालका नेपाली भयो, नेपालका नेपाली, उहिले त यहाँको चाहिँ नि नेपाल मण्डलमा त सबै नेपाल भाषा बोल्ने, नेवारी संस्कृति अपनाउने। अब अहिले बिस्तारै अरूले पनि मनाए हुन्छ, मनाउन नहुने कुरो छैन, किनभने आफ्नो शरीरलाई बलशाली बनाउने, सलिड बनाउने, शुद्ध बन्ने, त्यसमा भगवान्हरूको निवास गराउने, जसले गरे पनि हुन्छ। राम्रो कुरो त नराम्रो कुरो आफ्नो परम्परा हो भने त्यसलाई छोड्न पऱ्यो, राम्रो कुरो छ भने अरूको पनि सकार्नु पऱ्यो। बिस्तारै आउँदैछ, यहाँ त उहिले त क्वाटी खाने त नेवारले मात्रै खान्थ्यो, अहिले सबैले क्वाटी खान्छन् जनैपुरी गाई जात्रामा हो कि होइन। र त्यस कारणले यो मौलिक परम्परा हो, नेपाल सम्बन्ध भनेको नेपालको मौलिक परम्परा हो, मौलिक सम्बन्ध हो, राष्ट्रिय सम्बन्ध हो। महपूजा गर्ने यहाँको नेवार समुदायको आफ्नो संस्कृतिको विशेष खालको विशेषता। Thank you.
चाहिँ नि यो भारतवर्षमा दुई थरी संस्कृतिको प्रवाह छ, एउटा सुर संस्कृति एउटा असुर संस्कृति। सुर संस्कृति भनेको वैदिक संस्कृति, असुर संस्कृति भनेको अवैदिक संस्कृति। अब यो चाहिँ नि नेपाल मण्डल भनेको त असुर राज्य हो, यो असुर। सुर भनेको आर्य, असुर भनेको अनार्य, असुर राज्य। असुर पनि कस्ता भन्दाखेरि हिमवत खण्ड पुराणमा, हिमवत खण्ड पुराणमा एउटा कथा छ, बाणासुरको चाहिँ नि छोरा महेन्द्र दमनको कथा छ। बाणासुर नामका असुर थिए, उनका एउटा चाहिँ छोरा थिए बडा होनहारको। स्वर्गका देवराज इन्द्रसँग उसको द्वन्द्व भयो, युद्ध भयो। देवराज इन्द्रले वज्र प्रहार गरे, वज्र प्रहार गरेपछि त्यो होनहार युवाको नाभिमा लाग्यो। देवराज इन्द्रको वज्र लागेपछि त छक्लकै मर्नु पऱ्यो नि त, ठहरै पर्नु पऱ्यो नि, मरेन। झन् उसको नाभि त वज्र जस्तो होला भने वज्रनाभ दैत्य, वज्रनाभ दैत्य। अनि वज्रनाभ दैत्यले देवराज इन्द्रलाई पनि दमन गरेको हुनाले उनी इन्द्र दमन, ए उत महेन्द्र दमन, इन्द्रलाई पनि दमन गर्न सक्यो भने महेन्द्र दमन, महेन्द्र दमनको राज्य हो। त्यही कारणले नेवारी संस्कृतिमा, नेवारी संस्कृतिमा असुर संस्कृतिको प्रभाव छ। पछि त भारतको मैदानमा विकास भएको आर्य संस्कृति पनि एम्बिसी हो, तर नेवारी संस्कृतिको मूल संस्कृति यो असुर संस्कृति हो। जस्तो यसको प्रमाण पर्वते बाहुनले रुद्री गर्ने किताब पनि त्यही हो, यहाँको नेवार बाहुनले रुद्री गर्ने किताब पनि त्यही हो, विधि विधान त्यही हो। र पर्वते बाहुनको चाहिँ रुद्री सार्वजनिक ठाउँमा हुन्छ, जसले पनि हेर्न पाउँछ, तर नेवारको रुद्री सार्वजनिक ठाउँमा हुँदैन, गोप्य आगममा। आफ्नै परिवारको सदस्य छ भने त पनि उसले देखा भनेको दीक्षा लिएको छैन भने त्यहाँ जान पाइँदैन। पर्वते बाहुनको रुद्रीमा गाईको दुध र पानीले हरहर गर्ने हो महादेवलाई, नेवारको रुद्रीमा पानी र दुधले हरहर गर्ने हो रक्सीले हरहर गर्ने, रक्सीले हरहर गर्ने किताब त्यही हो, पद्धति त्यही हो। भन्दाखेरि असुर संस्कृति एउटै रावको चाहिँ मासुले पन्ध्र थरी पदार्थ बनाएर खान सक्छ, कस्ता कस्ता गहना लाउँछ नि भने आर्य संस्कृति भनेको त त्याग संस्कृति हो। एउटै लुगाको पाटो तल पनि त्यही भएर छ, माथि पनि त्यही भएर छ, धोती होइन, अनेक किसिमको बाना बनाएर कपडा त लाउँदैन भने मैले एउटै रावको मासुलाई पन्ध्र थरी परिकार पकाएर खान जाने छ नेवारले। नेवारको फुड हेबिट्स के थियो भन्दाखेरि अब समयावधि, समयावधि चढायो, रातो भटमास पनि त्यहाँ छ। रावको मासुमा जुन प्रोटिन छ रातो भटमासमा त्यो प्रोटिन छ, कालो भटमास पनि चढाउँछ। बोकाको मासुमा जुन प्रोटिन छ कालो बोकामा त्यो त्यो प्रोटिन छ, सेतो भटमास पनि चढाउँछ। भेडाको मासुमा जुन प्रोटिन छ सेतो भटमासमा त्यो प्रोटिन छ, लसुन पनि चढाउँछ। माछामा जुन प्रोटिन छ लसुनमा त्यो प्रोटिन छ, अदुवा पनि चढाउँछ। रक्सीमा जुन हिड छ अदुवा पनि त्यो हिड छ। अनि नेवारको रक्सी कसरी खाने? माटोको प्यालामा खाने, माटोको प्याला नि थपक्क राखेर राखेर दिने होइन, पहिले प्याला राख्यो अनि अन्त्यबाट तुरुरुरुरु चुहाएपछि त्यहाँ गाज आउँछ, गाज। त्यो रक्सीको विषादी जति गाजबाट पोखियो, विषादी जति सबै चाहिँ माटोले चुस्यो, विषादी जति सबै गाज भएर गयो, माटोले चुस्यो विषादी, रसादी जति आफूले खायो। अनि धनी धनीको चाँदीको भयो, सबैले चाँदीको कहाँ पाउँछ? चाँदीले विष शोधन गर्छ, जस्तो च्याउ पकायो यो चाहिँ विष हो के हो, चाँदीको चम्चाले चलाएपछि चाँदीको आलो हो भने त्यो विष परेको रहेछ भने चाँदीले विष शोषण गर्छ। अनि विषादी जति चाँदीले पचाउँछ बा के अरे गाज भएर उठ्छ, त्यस्तो किसिमको पद्धति छ रक्सी खाने पद्धति। त्यस कारणले अब यो चाहिँ नि असुर संस्कृति, मुख्य असुर संस्कृति, नेवारी संस्कृतिको मूल जड। त्यसमा गङ्गाको मैदानमा विकास भएको आर्य संस्कृति पनि यहाँ आए, तर यसको मूल असुर संस्कृतिको प्रभाव। अब यो मङ्गोलियन भनेको अहिले एउटा चाहिँ भ्रम छ, एउटा भ्रम के हो भने अहिले युरोपियन एन्थ्रोपोलोजिस्टहरूले मान्छेलाई, विश्वभरिका मान्छेलाई तिन वर्गमा बाँडिदियो। अलिकति नाग चुच्चो भएको, आँखा ठुल्ठुलो भएको, अग्लो गोरो, त्यस्तालाई ककेसियन भने, अनि अलि पुड्को पुड्को खालको गहुँ गोरो, नाग ठुटो, आँखा चिम्सो, अनि गालाको चाहिँ हाड उठेको, त्यसलाई मङ्गोलोइड भन्थ्यो।
मान्छे ज्याङ्गो छ, कालो अग्लो, कपाल घुङ्रिएको, नाक थ्याप्चो, ओठ लफ्राक्क परेकोलाई नेग्रोइड भनिदियो। अहिले हामी के भन्ठान्छौँ भने त्यो मानिसको नसलको आधारमा, नसल भनेको नाकको आधारमा, नाक लामो जति चाहिँ ककेसियन, नाक ठुटो जति मङ्गोलोइड, नाक थ्याप्प परेको भ्याकुताको मुन्डुको नासी गरी भ्याकुता जस्तो चाहिँ नाक भएकोलाई नेग्रो भन्थ्यो। ना त्यो नसलको आधारमा भने त भने त्यो नाक थ्याप्चो भएको आँखा चिम्से भएको सबै मङ्गोलियाबाट बसाइ सरेर आएको हो त, त्यो होइन, त्यो भ्रम छ। हामीहरू के भन्छौँ भन्दाखेरि हामी मङ्गोल वंश आदिवासी भूमिपुत्र बाहुनहरू त हिजो अस्ति मुसलमानले लखटेर आएकै भोतुवा हुन् भन्छन्, आफूलाई मङ्गोलोइड मङ्गोलबाट बसाइ सरेर आएको भनेपछि आफू र बाहुनमा के फरक भयो त भने यहाँका भूमिपुत्रहरूलाई पनि एउटा विष सरिदियो कि अहिले अङ्ग्रेजहरूले, किनभने द्वन्द्व मचाउनको लागि। त्यस कारणले अब यहाँ चाहिँ सुर छ, असुर छ, किराँत छ, त्यो सुर असुर, सुर भनेको आर्य, असुर भनेको आर्यतर, त्यो असुरहरूले मङ्गोलोइड भन्थे। यहाँ चाहिँ मैले भने सुर संस्कृति पनि छ, असुर संस्कृति पनि छ, अनि भगवान् पशुपतिनाथ छ। यहाँ भगवान् पशुपतिनाथले कहिले पत्ता लगाए? पशुपति पुराणमा के लेखेको छ? यही नेपाल प्रज्ञा प्रतिष्ठानले सभाको छ पशुपति पुराण, त्यो हरिणेश्वरको, हरिणेश्वरको मूर्तिको कथा। हरिणेश्वरले भविष्यवाणीको रूपमा के भन्छ त भन्दाखेरि, मैले मृगस्थली यो वनमा मृगको रूप लिएर विचरण गर्नेछु, डुल्नेछु, कालान्तरमा शिलातनु ढुङ्गाको शरीर भएर बस्नेछु, र बागमतीको किनारको बालुवा खोस्रेपछि म प्रकट हुनेछु, र अव्यक्त शब्द उच्चारण गर्ने मिलेच्छ किराँतहरूले मेरो सेवा गर्नेछन् भने त्यो पशुपतिनाथ बाहुनले पत्ता लगाएको रहेछ कि किराँतले पत्ता लगाएको रहेछ त? अव्यक्त शब्द उच्चारण गर्ने, संस्कृत इतर भाषा बोल्ने मिलेच्छ, हिन्दूहरूको सामाजिक व्यवस्था ब्राह्मण क्षेत्री वैश्य शूद्रभन्दा अलग हो, हिन्दूहरूको स्वर संस्कार नमान्ने त्यो व्यक्तिले मिलेच्छ भनेको छ, त्यो मिलेच्छ किराँतहरूले मेरो सेवा गर्नेछन्। पशुपतिको नाउँबाट लेखिएको पशुपति पुराण, त्यो चाहिँ किराँतले लेखेको, त्यो त बाहुनले लेखेको, त्यो पशुपति पुराण लेख्ने बाहुन साँच्चैको बाहुन रहेछ, ढाँटुवा होइन रहेछ, सत्यवादी ब्राह्मण रहेछ उनी, त्यो लेखेको छ। त्यसमा अहिले चाहिँ गर्दा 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 अब पछि मैले अघि नै भने, गङ्गाको मैदानको सभ्यता र संस्कृति होइन कि दक्षिण भारतको शृङ्गेरी मठको सभ्यता र संस्कृति आएर ठोकिएपछि उताका पुजारी आएर चाहिँ पूजा गर्न थाले त्यहाँ, त्यो मूल त एउटा हो। त्यस कारणले यो नेपाल मण्डल भनेको असुर राज्य, बाणासुरको छोरा महेन्द्र थापा, त्यसको राज्य कहाँ थियो? राजधानी सुप्रभा नगरी वहाँ धानकोट बाणस्थली भन्ने ठाउँ छ, त्यहाँ बलमुन्देर, बलम्बु, बलम्बु भनेको बलमपुर, बाणासुरको राज्य। त्यो गया भन्ने, गया खोला भन्ने छ थानकोटनिर, भारतको गया जहाँ हिन्दूहरू गएर चाहिँ श्राद्ध गर्थ्यो, त गयासुर नामको असुरको राज्य हो त्यो, वहाँ गयासुर, यहाँ गया खोला, बाणस्थली, बलम्बु भन्छ बाणस्थली, त्यसले सुप्रभा नगरी आएको चाहिँ महेन्द्र दमनको राजधानी दरबार त्यहाँ थानकोटमा, यो त असुर राज्य हो। पछि अब भगवान् कृष्ण आए, भारतबाट आर्यहरूको चाहिँ आए, आर्यहरूको प्रवेश हुँदै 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 भयो, आर्य संस्कृतिले प्रभाव पारे। अझै पनि यहाँको नेपालका चाहिँ नेवारी संस्कृतिमा त्यो असुर संस्कृति धिपी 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 रूपमा अझै बाँचिरहेको छ। यहाँ त यछिनी साधना गर्ने, यछिनी साधना गर्ने यहाँका चाहिँ जापुको अजीहरू लेखे पढे लेखेको छैन, बच्चा बिरामी भयो भने त्यो अझै आयो, उसको हाकु पटासीले यसो झारिदियो, केटाकेटी तननन तन्केर मुखबाट चाहिँ गाज फिजिज गरेर अहिले मर्छ कि भन्ठाने छ, एउटा अझै आएर भनेर नेवारी भाषा के फला फलाकेर चाहिँ धोतीले यसो झारिदिएपछि सद्य हुन्छ। यो छिनी साधना छ यहाँ, यता रक्षा संस्कृति, यक्ष संस्कृति, असुर संस्कृतिको थल हो यो।